लगभग 30 डिग्री 30 डिग्रीको तापक्रम छ अहिले अस्ट्रेलिया मेलबर्न सिटी. घाम पऱ्यो, घाम पनि पुरै त्यो जिउमा घाम पर्दाखेरि पत्पत त्यो हुन्छ नि, एकछिन अलिकति घाम पऱ्यो कि पोल्छ है, त्यस्तो सिचुएसन छ अहिले. तर सेट्सहरू पनि राम्रै छ. रुखसुख छ, ट्रेन गयो एउटा, ट्रेन छुट्यो, माथि काम स्पिकिङ होला आएर. आज चाहिँ हामी पार्कमा आएका छौँ. अब लगभग 1 महिना ग्याप भयो होला होइन, मैले ला त्यही दुइटा बनाएको थिएँ. दुइटा बनाएपछि असाइनमेन्ट आयो, असाइनमेन्ट आएपछि एक्जाम्स आयो. अब अगाडि पढ्ने पाइन छैन, अब एक्जाम र असाइनमेन्टको दिनमा त पढ्नै पऱ्यो, गर्नै पऱ्यो. अब यहाँको रोड सिस्टम चाहिँ अलिकति एपिकै छ है. एकछिन ल कवि बटन हो, त्यो बटन त्यो यस्तै हाम्रो त्यहाँ रेड लाइट बल्ल हुन्छ है. अब सट्ट लाएर अब यहाँ गाडीहरू टक्क लाएर त्यो बटन थिचेपछि चाहिँ त्यो काउन्टिङ सुरु हुन्छ. काउन्टिङ सुरु भएपछि यहाँ हरियो बल छ, गाडीहरू सबै रोकिन्छ. यो पुरै हरियो बल छ, आउँछ टाङ टाङ र टुङ टुङ हरियो त्यो बल छ. त्यो भएर चाहिँ छिटो बाटो काट, रातो पिलो पिलो भन्दा चाहिँ छिटो छिटो बाटो काट भनेको. अनि फेरि अब यता बाटो काट्न यो प्रेस, यस्तो प्रेस गरेर च्याप्प लाएर यहाँ बल्छ अनि बाटो काट्ने. अब नेपालमा पनि यो सिस्टम अहिले कति राम्रो हुन्थ्यो. हाम्रोमा त हाम्रो नेपालमा त मुला गाडीको लागि त लाइट छैन, त्यो मान्छेको लागि लाइट त्यो बटन त कहिले कहिले. यु क्यान सी हाम्रो गाउँ अब समर आएको छ, पुरै हरियै हुन्छ है यता हरियो. हेर नि त पुरै यो पो हो त्यहाँ आनन्द है, हरियो पनि घर पनि डेभलप्ड. यहाँको बिरालो अझ यो चाहिँ मर्न लागेको छ, यो चाहिँ पलाउँदैन योपालि मैले थाहा पाइसकेँ. ठुलो ठुलो छ अरे हाम्रो रुख त, आमा आमा क्या आनन्द देखे, क्या आनन्द देखियो क्या यहाँ क्यामेरामा चाहिँ. त्यही भएर दुनियाँ अस्ट्रेलिया आउनु खोज्छ नि होइन. त्यहाँ आनन्द आएछ जसलाई नि आमा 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 हुन्छ होइन. क्या लाइटनिङहरू क्या क्या पुरै त्यो छा त्यो रुखको त्यो रबर के रबर रबर पात म सर बसेला के पात्र साथ म जस्तै पात हरे देख्ने त्यो रुख कि त प्लान्ट ए के अरे फ्लावरलाई के हुन्छ नेपालीबाट फुल फुल
कि त फुल कि त रुख त्यही हो मेरो त यो र त्यो भन्ने पनि छैन हाम्रो त के अरे ऐसेलु भन्छ यसलाई ऐसेलु ऐसेलु अस्ट्रेलियामा नेपाली ऐसेलु त्यो हामी जङ्गलभित्र हेर छिराएर एकछिन कहाँ कहाँबाट घामको किरणहरू छिर्छ नि त्यस्तै क्या हेर क्या उयो क्या अनि यो चाहिँ हामी बस्ने ठाउँ यो चाहिँ फोरहरूको बिच अलिक फ्ल्याट फ्ल्याटहरूको यो सातवटा फ्ल्याटहरूको यो सबैको कार पार्किङ अनि यहाँ ऊ हाम्रो त्यो आयो त्यो ल तिम्रो खै पार्सलको आयो है त्यही त मलाई थाहा थियो क्या ल कविराज छ त्यो जाउँ ल यो चाहिँ हाम्रो युनिट टुको हो ल नट कटै ल कन्टिन्यू ल खै यसरी आउँछ यहाँ हाम्रो घरमा मान्छे पार्सल मगाउँदा चाहिँ घरमा कोही नहुँदा चाहिँ यस्तो मिस्ड पार्सल हुन्छ कहाँ लोकेसन कहाँ त्यहाँ कस्तो यहीँ भनेको थियो त्यहाँ ल लेट्स गो ठ्याक्कै त्यही नै रहेछ त्यसो है ए हरि आकाश पनि आज त बादल पनि एउटा दुईवटा मात्रै रहेछ हौ अहिलेसम्म है बिहान जाडो भएर यार ल मेरो जस्तो यहाँ हाम्रो घर चोर लाग्यो ठिक छ ब्रेक छैन इन्टरभ्यू